नमस्ते के छ हालखबर यदि टाइटल हेरेर वा थम्बनेल हेरेर तपाईँ यो भिडियोमा आउनुभयो भने एकदमै राइट भिडियोमा आउनुभएको छ। अहिलेको जेनेरेसनमा युवाहरू एकदम जोस जाँगरको साथ युट्युब क्षेत्रमा केही गर्छु भनेर हैन एकदमै जोसका साथ प्लगिङ गर्दै हैन अन्य अन्य क्याटेगोरीका युट्युब क्षेत्रमा आएका छन् र त्यसको लागि यदि तपाईँ प्लगिङ गर्दै हुनुहुन्छ भने त्यसको लागि हैन एन्ड्रोइड मोबाइल त तपाईसँग छ नै हैन। अब त्यसमा पनि एन्ड्रोइड एप्लिकेसन विभिन्न एप्लिकेसनकै क्यामेराहरू आएका छन्। अब तपाईले गोप्रो हैन गोप्रोको एंगलमा तपाईले मोबाइलबाटै खिच्न चाहनुहुन्छ भने हैन आज यस्तो बेस्ट एप छ एन्ड्रोइड एप्स यदि तपाईलाई थाहा छैन भने त्यो एप्स तपाईले डाउनलोड गरेर गोप्रोको डिजाइन अथवा गोप्रोले खिचेको जस्तै खिच्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। अझैसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै युट्युब टिप्सहरू रेगुलरली म अपलोड गर्ने गर्छु तपाईहरुको लागि। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मसँग साथी बनिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। अब हामी त्यो एप्लिकेसनतिर जान्छौँ। त्यो एप्लिकेसन के हो त, त्यसको नाम के हो त, कहाँबाट डाउनलोड गर्ने ती कुराहरू हामीले जान्नुपर्ने हुन्छ हैन। त्यसको लागि तपाईले प्ले स्टोरमा गएर मजाले हैन देख्न सक्नुहुन्छ यस्तो किसिमको लोगो हैन लोगो भएको त्यो प्ले स्टोरमा गएर तपाईले फिश आई क्यामेरा डाउनलोड गर्नुस्। त्यसको लुक्स यस्तो देखिन्छ मजाले। तपाईले गोप्रो स्टाइल आफ्नो प्लग यदि प्लग गर्दै हुनुहुन्छ भने हैन तपाईलाई एकदमै सहयोग गर्छ यो क्यामेराले। गोप्रोको डिजाइन दिन्छ भिडियोमा। तपाईले यो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गएर डाउनलोड गरेर मजाले युज गर्नु होला। सो आजको लागि यही सानो टिप्स लिएर आएको थिएँ। नेक्स्ट डे न्यू भिडियो न्यू टिप्स। ओके बाइ बाइ।